Hey guys, welcome back to my channel. This is Kreeti and I really do hope you guys are doing very well. So guys, happy new year! Happy new year! 2079 को सभी जनालाई धेरै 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 शुभकामना. I hope your new year से हजुरहरुको life मा धेरै खुशी सुख लिएर आओस्. So let's start our day. अहिले बजेको छ लगभग 8 and म चाहिँ उठ्न चाहिँ अघि उठेको अनि भर्खर नुहाएर अब आजको डे स्टार्ट गर्ने. सो आजको डे छ ठिकै हुन्छ नि. अहिले चाहिँ अलिक घाम लागेको छ, बिहान एकदमै पानी परिरहेको थियो, एकदमै लाइक धुम्म थियो, अहिले चाहिँ यसो घाम चर्केको छ. सो अब म सबैभन्दा अगाडि पूजा गर्छु, मम्मीले हुँदैन त्यही भएर पूजा मैले नै गर्नुपर्छ होइन. एन्ड सबैभन्दा अगाडि पूजा गर्छु, आमाको ठाउँमा बत्ती बाल्छु, एन्ड पछाडि लस्सी. आज घुम्न त जाने भनेको अब के हुन्छ हुँदैन त चाहिँ थाहा छैन. बाबा हुनुहुन्न, बाबा फेरि आज काम परेर बाबा अफिस जानुभएको छ. सो लेट्स सी, मम्मी म भए पनि जान्छु कि कतै, अनि कृष्ण मामा घर गएको छ त्यही भएर अब हेरौँ जाने त भनेको अब तर के हुन्छ. सो सबभन्दा अगाडि लेट्स डु पूजा. सो गाइस, अहिले चाहिँ बजेको छ 11 एन्ड हामीले चाहिँ खानासाना खायौँ अर्यौँ अनि सबै धन्दा सकेर अब चाहिँ हामी जाने घुम्न. तर कहाँ जाने चाहिँ मलाई थाहा छैन होइन. मम्मीले अब लुगा ला भन्नुभएको छ, अब लेट्स सी के लाम. अस्ति मैले म घुम्न गएको थिएँ खुसबुहरूसँग, त्यतिखेर मैले प्यान्टहरू ट्राई गरेर सब टाइट भएको थियो, थाहा छैन म के लाउनु. सो गाइस, नाउ हामी चाहिँ वी आर ऑल सेट टु गो. यस, सो अब हामी जाने घुम्न. त कहाँ जाने हो भाइ घुम्न? नमोबुद्ध जाने हो. हामी कहाँ जाने थाहा छैन, ठुलो मम्मीलाई हो, ठुलो मम्मीले स्वयम्भू भन्दै हुन्छ. मलाई त थाहा छैन भाइ, भर्खर थाहा हुँदैछ. म भ्लग बनाउँछु अनि हेर ल, तर म बसेर माथि टिभीमा हेर्नुपर्छ मेरो भ्लग. अब कहिले हाल्छु अनि एडिट गर्नु त्यहाँ हुन्छ नि त. सो गाइस, यहाँ चाहिँ म छु, त्यहाँ चाहिँ मम्मी हुनुहुन्छ. मम्मी हाई भन्दैन त. सो हामी चाहिँ जान आँट्यो अब घुम्न. कहाँ जाने चाहिँ थाहा छैन, हामी घरबाट चाहिँ निक्लियौँ. मम्मी हामी कहाँ जाने हो थाहा चाहिँ छैन. एन्ड बिहान यस्तो पानी परेको थियो, पानी परेको देखेर आजको दिन अब घरमै सुतेर बसिने भइयो भने त अहिले यस्तो चर्को घाम लागेको छ. राम राम, लेट्स गो. सो गाइस, यतिखेर चाहिँ हामी स्विमिङ आइपुग्यौँ. म चाहिँ भोइस ओभर गर्दैछु किनभने यति धेरै भिड, यति धेरै सोर सराबा थियो, केही पनि बोलेको बुझिँदैन थियो. न्यु इयरको दिन स्विमिङमा यस्तो भिड थियो, यस्तो भिड थियो. यदि कोही आउनु भएको भए थाहा छ होला होइन कति भिड थियो भन्ने कुरा. अनि हामीले चाहिँ यहाँ लिएको छौँ एउटा फेन्टा फर लाइक हुन्छ नि अहिले माथि चढ्दा यसो गर्मी हुन्छ भनेर. फेरि त्यो दिन कति घाम पनि थियो, सुरुमा पानी परेको थियो तर लास्टै घाम थियो नि त त्यही भएर. एन्ड अब स्विमिङ सप्राय सबैजना जानुभयो होला, के कस्तो छ सबलाई थाहा छ होइन. एन्ड अफकोर्स त्यहाँ कस्तो राम्रो राम्रो चिजहरू छ, मोनुमेन्ट्सहरू जस्तो छ. एन्ड सो हामी चाहिँ अब माथि जानेतर्फ लागिरहेको थियौँ तर मलाई लास्टै डर लागिरहेको थियो किनकि त्यहाँ धेरै बाँदरहरू हुन्छ नि त. अनि अस्ति नै पहिला हामी एकपल्ट स्विमिङ आएको बेला हाम्रो पानी लगेको थियो क्या, त्यहाँदेखि मलाई डर लाग्छ झन् मोबाइल लग्यो भने भनेर. एन्ड दिस इज द फर्स्ट टाइम म मामुसँग स्विमिङ आएको, होइन भने अरू बेला फ्रेन्ड्सहरूसँग आएको थिएँ. सो अब हामी माथि जान्छौँ एन्ड म तपाईँहरूलाई माथि नै भेट्छु. ओके, हामीले माथि जाने भनेर त सोच्यौँ, यस्तो भिड, यस्तो भिड राम के भन्नु र अलिअलि मैले देखाउन सक्ने जति देखाएँ यति धेरै भिड थियो. सो गाइस, हामी चाहिँ यस्तो स्याहाँ स्याहाँ भइसक्यौँ होइन, बल्ल बल्ल माथि यस्तो पापुलर ठाउँ आइपुग्यो. त्यस्तो यति धेरै बाँदरहरू थियो, यति धेरै मान्छे मोबाइल निकाल्यो भने त्यसै हो कि बाँदरहरू थियो, घरहरू थियो, त्यस्तो थियो. यस्तो स्याहाँ छ, मम्मी आउनु छ पुरा डन भन्नु. हामी चाहिँ यतिखेर त्यो भ्यू हेर्ने ठाउँ गइरहेको थियौँ होइन, त्यहाँबाट गएर एकछिन भ्यू हेरेर फर्किने भनेको यस्तो कसम भनेको यस्तो भिड छ होइन. भिडियोमा पनि थाहा पाइहाल्नुभयो होला कस्तो भिड थियो भनेर.
जानै पाइएन जानै पाइएन फोटो फेरि बाटो बाटोमा मान्छेहरू फोटो खिचेर बसिरहनु भएको थियो अनि यस्तो भिड थियो लास्टै नराम्ररी फोटो खिचियो नराम्ररी भिडियो बनाइयो यस्तै भन्यो यार यति भिड छ यहाँ यति भिड छ होइन कहीँ राम्ररी घुम्न पनि पाइएन यहाँबाट यस्तो राम्रो देखिरहेको छ काठमाडौँ भ्यालु दरारा मलाई यो पनि थाहा छैन मेरो साउन्ड आइरहेको छैन यदि आरएन छ भने म भोइस ओभर गरिदिन्छु सो हामी चाहिँ रेस्ट गर्नुमा चाहिँ मम्मी पुरा फेन्टा 1.5 लिटरको फेन्टा एक्लै खाइरहनु भएको मलाई नदिकन आइएम जस्ट जोकिङ म खाएर बसेँ सो गाइज अब चाहिँ हामी फर्किन लागेको होइन फोटो खिच्ने ठाउँमै छ सो गाइज हामी चाहिँ अब फर्किन आँटेको होइन यहाँ फोटो खिच्ने पनि ठाउँ पाइएन फोटो खिच्न बस्यो भने पनि भिडै भिड एक त अर्को त मम्मीले मेरो फोटो यस्तो खिचिदिनु भयो यति यस्तो दुर् तपाईँलाई के भन्नु छ तपाईँले खिचेको फोटोमा केही भन्नु छैन मोटो आयो भने छ ज्यान पहिले पातलो हुनु पऱ्यो नि त फोटो फोटो न पातलो फोटो जस्तो ज्यान अनि मोटो आयो फोटो त्यही भएर अब फोटो नखिचे अब हामी फर्क्यौँ अब यसो भरेङमा जाँदा जाँदै खिचिदिनु भयो भने खिचिदिनु भयो होइन भने अब यस्तै हो न्यु इयर सबैलाई ह्याप्पी न्यु इयर फेरि एन्ड अब हामी जान्छौँ मलाई खाजा खाना मम्मीले के खुवाउनुहुन्छ न्यु इयरको ट्रिट अनि अब म मोबाइल यता यसो राख्छु बाँदरहरू छन् मलाई डर लाग्छ क्या जस लुकाहरू घुँटी क्या यहाँ यत्तिकै आउँदैछन् माथि उत्तिकै छन् न्यु इयर लागेको छ सबलाई सो गाइस भरेङमा पुरै ठाउँ यस्तो प्याक भएर मान्छे यता साइडबाट पनि तलमाथि गर्दै थिएँ हामी पनि अलिकति भरेङमा गयौँ अनि त्यहाँबाट पाइला सार्नै नसकेर अनि हामी पनि त्यहीँबाट जाने डिसाइड गऱ्यौँ जस्ट लुक क्या गाइस म झन्डै लडेँ भने यस्तो यति भिड छ यति मम्मीलाई हात दिनु कहाँ हात दिन मिल्छ बिस्तारी सो गाई चाहिँ यहाँ चाहिँ हामी के अरे माथिबाट तल झरिसकेका थियौँ अनि हामीले चाहिँ अब साँगा जाने कि भन्ने प्लान बनाएको थियौँ मम्मी र मैले हामीले लगभग 15 मिनट वेट गऱ्यौँ होला तर गाडी आएन सो गाई चाहिँ अहिले चाहिँ हामी छौँ रेस्टुरेन्टमा होइन मम्मी सो मम्मीले मलाई स्विमिङदेखि आमा मेरो हालतहरू मम्मीले मलाई स्वयम्बुदेखि पलङकीसम्म लुडाएर लिएर यस्तो थाको छु मैले अर्डर गराएको छु एउटा चाउमिन हाफ प्लेट अनि मम्मीले अर्डर गर्नुभएको छ चिया आज बिहिबार त्यही भएर मम्मी बाहिरको केही खानुहुन्न मम्मी ज्ञान बच्चा हो अनि मम्मीले मलाई आज राए बापत भरे गरेर खुट्टा मालिस गरिदिने नि भन्नुभएको छ सो हियर इज माई चाउमिन एन्ड मम्मी खाँदै हुनुहुन्छ चिया सो गाइज फाइनली हामी चाहिँ घर आइपुग्यौँ अहिले होइन हामी आएको लगभग हाफ एन आवर त भइसक्यो होला रेस्ट गरेर अब यसो खाजा साजा खाएर अनि बल्ल भिडियो सुट गरेको मम्मी बाबा उता हुनुहुन्छ एन्ड यहाँ आजको ब्लगको लागि आजको लागि यति नै विल बी ब्याक विथ न्यू भिडियोज अन्टिल देन टेक केयर बाई एन्ड ह्याप्पी न्यु इयर अगेन डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल बाई बाई ला